नमस्कार, एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामु प्रस्तुति एभिन्यूज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ। बुटोल अटो इन्जिनियरिङ एसोसिएसन तथा नेपाल सरकार रक्षा मन्त्रालय, नेपाली सेना, विद्युत तथा यान्त्रिक शिक्षालय खरिपाटी ब्यारेकको संयुक्त आयोजनामा हेभी इन्जिनियरिङ इक्विपमेन्ट मेकानिक्स एडभान्स तालिम सञ्चालन भएको छ। कार्यक्रम बुटोलको इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष तुलसीराम नेउपानेको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि जनार्दन गैरेले तालिम उपयोगी रहेको र सिकेका सिपलाई व्यवहारमा लागू गर्न सुझाव दिए। विशिष्ट अतिथि एन्फा गढका होमबहादुर थापा, गौतमलाल साक्य, सेनानी पृथ्वी थापा लगायत संस्थाका पूर्व अध्यक्षहरूले आफ्नो धारणा व्यक्त गरेका थिए। उनीहरूले तालिम व्यावहारिक र उपयोगी रहेको बताए। कार्यक्रममा संस्थाका अध्यक्ष तुलसीराम नेउपानेले यस्तो तालिम संस्थाले यसअघि पनि सञ्चालन गर्दै आएको जानकारी दिए। तालिममा बुलडोजर, एक्स्काभेटर, ग्रेडर, रोलर, क्रेन, ब्रेकर, ड्रम ट्रकहरूको हाइड्रोलिक प्रणालीको व्यावहारिक तालिम 28 वैशाखसम्म सञ्चालन हुने प्रशिक्षक राधाकृष्ण देउलाले जानकारी दिए। नेतृत्व तथा क्षमता विकास सम्बन्धी रङ्गेलीमा 3 दिने तालिम सुरु भएको छ। नगरपालिकाको सभाहलमा सुरु भएको तालिम वैशाख 24 गतेदेखि 26 गतेसम्म सञ्चालन हुने भएको छ। सो कार्यक्रममा नगरका जनप्रतिनिधि, महिला, विभिन्न संस्थाका प्रतिनिधि लगायतका सहभागिता रहेको छ। सहभागीहरूलाई आम सर्वसाधारणहरूले संगठनको अगुवाई कसरी गर्ने, नेतृत्व क्षमता विकास कसरी हुने, नेतृत्व भनेको निर्देशन वा आफ्नो संगठनको व्यवस्थापन गर्ने कार्यलाई नेतृत्व भन्ने विषयमा सहभागीहरूलाई जानकारी गराएका थिए। सहभागीहरूलाई कुनै पनि समस्याको पहिचान र त्यस्ता समस्याहरूलाई समाधान गर्ने उपायहरू खोज्ने र कार्यान्वयन गरी समस्या समाधान गर्ने कुरामा समेत जानकारी गराएका थिए। कार्यक्रममा नगर प्रमुख दिलीप बगडिया, उपमेयर भूमा पराजुली, प्रशासकीय अधिकृत ओमकार न्यौपाने, स्थानीय यशोदा कोइराला, पुरम सापकोटा, तारा गुरुङ, ममता आले मगर, गायत्री श्रेष्ठ लगायत विभिन्न महिला सञ्जालका महिलाहरूको समेत उपस्थिति रहेको थियो। तनहुमा सडक अनुशासन तथा सवारी दुर्घटना न्यूनीकरणको लागि ट्राफिक सप्ताह कार्यक्रम आयोजना गरिएको छ। गण्डकी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालय, कास्की ट्राफिक प्रहरी कार्यालय गगनगौडा र गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको सहकार्य तथा समन्वयमा व्यासनगरमा प्रभात फेरी कार्यक्रम गरिएको हो। उक्त कार्यक्रमको उद्घाटनका क्रममा बोल्दै व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले अधिकांश सवारी चालकले सवारी साधन चलाउँदा अत्याधिक मादक पदार्थ सेवन गरी बेहोसमै अकालमा ज्यान गुमाउने गरेको बताए। जिल्ला प्रहरी कार्यालय तनहुका प्रमुख अवधेश विष्टले पृथ्वी राजमार्गमा हुने गरेको अत्याधिक सवारी साधन दुर्घटनाको प्रमुख कारण साँघुरो बाटो नै भएको बताए। सवारी साधन चालकले अत्याधिक मादक पदार्थ सेवन गरी सवारी चलाउने, पैदल यात्रुले दायाँ बायाँ नहेरी हतारमा बाटो काट्दा, ओभर स्पिड गरी सवारी साधन चलाउँदा र सिकारुहरूले सवारी साधन चलाउँदा अकालमा ज्यान गुमाउन बाध्य भएको बताए। कार्यक्रम वैशाख 31 गतेसम्म चल्ने जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुका प्रमुख राजीव विष्टले बताए। ब्राउन गोल्ड प्रोजेक्ट बेलायतको नेपालस्थित साझेदार संस्था आइडिएस नेपालको आयोजनामा सुरक्षित रूपमा व्यवस्थित सरसफाइलाई प्राथमिकता दिँदै खुला दिशा मुक्त र शौचालय निर्माण पछिका अवस्था विषयको अनुसन्धानका उपलब्धिहरूको प्रस्तुति कार्यक्रम लुम्बिनीमा सम्पन्न भएको छ। कार्यक्रममा 2076 सालमा खुला दिशा मुक्त क्षेत्र घोषणा गरिएको नेपालकै पहिलो नगरपालिका लुम्बिनी प्रदेशको गुलरिया नगरपालिकामा दिशाजन्य लेदो व्यवस्थापन र यसले पारेको असरहरूको बारेमा गरिएको अनुसन्धानको सारसंक्षेप प्रस्तुत गरिएको थियो। आइडिएस बेलायतकी अनुसन्धानकर्ता लेला मेहता र तन्वी भत्काल, नेपाल अनुसन्धानकर्ताहरू प्राध्यापक सावित्री त्रिपाठी, प्रभा पोखरेल, ढुण्डीराज पाठक लगायतले बर्दियाको गुलरियामा गरेको दिशाजन्य लेदोको व्यवस्थापन, चुनौती र यसले पारेको असरको बारेमा आफ्नो अनुसन्धानको उपलब्धिहरूलाई प्रस्तुत गरेका थिए। कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सभा सदस्य सुधाकर पाण्डेले आम नागरिकलाई स्वच्छ खानेपानीको व्यवस्था मिलाउन लुम्बिनी प्रदेश सरकारबाट विशेष नीति तथा योजना ल्याउन आफूले पहल गर्ने लुम्बिनी प्रदेश सभाका सदस्य वरिष्ठ अधिवक्ता सुधाकर पाण्डेले बताएका छन्। कृषि तथा गैर कृषिमा मूल्य श्रृङ्खला विकास मार्फत महिलाहरूको आर्थिक सशक्तिकरण विषयको परियोजना बारे इटहरीमा परामर्श तथा छलफल सम्पन्न भएको छ। चौधरी ग्रुपको आयोजना, विश्व बैंकको सहयोग र उद्योग वाणिज्य संघ इनरुवाको समन्वयमा महिलाहरूको आर्थिक सशक्तिकरण सम्बन्धमा परामर्श तथा दोस्रो बैठक सम्पन्न भएको हो। महिला उद्यमीहरूले सञ्चालन गरेको उद्योगबाट उत्पादित सामग्रीको बजारीकरण, समस्या तथा समाधान लगायतका विषयवस्तुमा केन्द्रित रहेर परामर्श तथा छलफल गरिएको थियो। उद्योग वाणिज्य संघ इनरुवाको अध्यक्ष वीरेन्द्र कुमार शाहको अध्यक्षतामा सम्पन्न कार्यक्रममा महिला उद्यमीहरूद्वारा
महिलाद्वारा सञ्चालित उद्योगबाट उत्पादित सामग्रीहरूको अवस्था चुनौतीका विषयमा छलफल गरिएको थियो। महिलाहरूले उत्पादन गरेको सामग्रीहरूको छुट्टै बजार तथा पसलको व्यवस्था भयो भने बिक्री वितरणमा अझ सहज हुने कार्यक्रममा सहभागी उद्यमीहरूले माग राखेका थिए। गुल्मीको धार्मिक क्षेत्र रेसुङ्गाको प्रचार प्रसारका लागि यज्ञशाला परिसरमा धार्मिक महोत्सव सुरु भएको छ। भारतको अयोध्या र रेसुङ्गाको पुरानो सम्बन्धलाई विस्तार गरी धार्मिक पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्ने उद्देश्यले उक्त महोत्सव गर्न लागि हो। रेसुङ्गा संरक्षण समितिको आयोजनामा वैशाख 23 देखि 31 गतेसम्म यज्ञशाला मन्दिर परिसरमा श्रीराम महायज्ञ कथा वाचन महोत्सव एवं विराट सन्त भक्त दर्शन मेलाको आयोजना गरिएको रेसुङ्गा संरक्षण समितिका अध्यक्ष सुरेश चन्द्र भूषालले बताए। त्रेता युगदेखि रेसुङ्गाको सम्बन्ध अयोध्यासँग जोडिएको भए पनि यी दुई बीचको धार्मिक एवं धार्मिक स्थलहरूको सम्बन्धलाई थप प्रगाढ बनाउनका लागि भारतको राम अयोध्या धामका स्वामी राजेन्द्र नन्दजी महाराज र राजस्थानका योगी शम्भुनाथजी महाराजको समन्वयमा उक्त महोत्सव गर्न लागि हो। धार्मिक महोत्सवमा बोल्दै विश्व हिन्दू महासंघका केन्द्रीय अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीले धर्म र संस्कारको अभावमा मुलुकमा छाडापन आएको र त्यसले समाजमा विकृति बढ्दै गएको बताए। धर्मले नैतिक शिक्षा प्रदान गर्न सिकाउने काम गरेको भन्दै विश्वका पश्चिमा संस्कृति मान्यहरूले पनि अहिले हिन्दू धर्मतिर आकर्षित हुन थालेको बताए। केन्द्रीय अध्यक्ष अधिकारीले धर्मले संस्कार र संस्कारले कर्तव्य बोध गर्न सिकाउने बताए। नेपाल अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ इस्कोन दमौली शाखाको आयोजनामा हरिनाम संकीर्तन कार्यक्रम आयोजना गरिएको छ। ब्यास 4 स्थित संगम टोलमा रहेको इस्कन सत्संग सम्पर्क कार्यालय परिसरमा वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले भगवान श्रीकृष्णजीको पूजा पाठन मनन स्मरण र संकीर्तन कार्यक्रम प्रत्येक शनिबार साप्ताहिक रूपमा विभिन्न जिल्लाभरका भक्तजनहरूको उपस्थिति इस्कन समुदायले व्यासनगर परिक्रमा गरी छाब्दी बराही दर्शन मानुङ डाँडामा हरिनाम संकीर्तन तथा कलेजमा सेमिनार प्रवचन तथा भागवत गीता लगायतका धार्मिक ग्रन्थहरूको चर्चा परिचर्चा गरेको छ। प्रसिद्ध 4 वेद 18 पुराणका रचयिता भगवान वेदव्यासको पुण्यभूमि पावन क्षेत्र दमौलीलाई विश्वमा चिनाउन प्रचार प्रसार गर्न तथा आध्यात्मिक जागरण जगाउनका लागि कार्यक्रम गरिएको संस्थाका अध्यक्ष रविलाल थापा रसमण्डल दासले बताए। उक्त कार्यक्रममा नियमित भागवत गीताको प्रवचन, हरे कृष्ण मन्त्र जप, हरिनाम संकीर्तन सहित भजन कीर्तन र निशुल्क प्रसाद वितरण लगायत विभिन्न धार्मिक कार्यक्रम हुँदै आएको छ। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय अध्यक्षमा निर्वाचित भएकोमा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल लगायतका केन्द्रीय पदाधिकारीहरूलाई गृह जिल्ला बागलुङमा एक विशेष कार्यक्रम गरी स्वागत तथा सम्मान गरिएको छ। बागलुङ निवासी अध्यक्ष ढकालले आफ्नो गृह जिल्लामा स्थानीय तहदेखि अन्य व्यवसायी संघ सहकारी गरेर लगानी गर्ने प्रतिबद्धता जनाएका छन्। बागलुङ नगरपालिकाको आयोजनामा जिल्लामा क्रियाशील संघ संस्थाहरूद्वारा नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित अध्यक्ष ढकाललाई स्वागत तथा सम्मान समेत गरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय अध्यक्ष चन्द्रप्रसाद ढकालले विकास निर्माणका काम होस् जुनसुकै काम स्थानीय तहसँग उद्यमी व्यवसायी महासंघ जुनसुकै हिसाबले सहकार्य गर्न तयार रहेको बताए। आफू पनि बागलुङ जिल्लाकै भएको नाताले जिल्लामा हुने गरेको सम्भावनामा स्थानीय तहसँग सँगसँगै हातेमालो गरेर जान तयार रहेको अध्यक्ष ढकालले प्रतिबद्धता जनाएका थिए। विश्वव्यापी रूपमा आर्थिक संकट आएको समयमा सबै सरकारवाला निकाय एकजुट भएर जान सकेको खण्डमा मात्र हामीले खोजेको लक्ष्य पूरा हुने नयाँ विश्व अनलाइनका सम्पादक मुकेश चन्द्र राज भण्डारीले बताए। नेता पद प्रतिष्ठामा बसेका व्यक्ति मात्र भ्रष्टाचारी भनेर आवाज उठ्ने गरेको कुरातर्फ इङ्गित गर्दै नागरिक समेत अहिले भ्रष्टाचारको बाटोमा हिँडिरहेको हुँदा त्यसलाई सच्याउन जरुरी रहेको स्थानीय जनप्रतिनिधिले धारणा राखेका थिए। जिल्ला विपद व्यवस्थापन काभ्रेले भुम्रू गाउँपालिकाको दोलाल घाटमा विपद प्रतिक्रिया संयुक्त अभ्यास गरेको छ। नेपाली सेना कालीसंघ गणको अगुवाई सहितको पहलता जिल्ला समन्वय समिति काभ्रेको समन्वय, जिल्ला विपद व्यवस्थापन काभ्रेको निर्देशन तथा विपद व्यवस्थापन र प्रतिक्रियासँग सम्बन्धित सरकारवाला निकायहरूको सहकार्य र सहभागितामा भुम्रू गाउँपालिकाको सुनकोशीमा अभ्यास मनसुन 3 आयोजना गरिएको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल रेड क्रस सोसाइटी काभ्रे लगायतले अभ्यास प्रदर्शन गरेका थिए। मनसुन महिनामा जिल्लामा हुन सक्ने विपदको घटनाहरूको न्यूनीकरण तथा पूर्व तयारीका लागि जिल्ला स्थित सम्पूर्ण सरकारवाला निकायहरूको संयुक्त प्रयासमा अभ्यास मनसुन आयोजना गरिएको विपद व्यवस्थापन जिल्ला समितिका प्रमुख एवं प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले जानकारी दिए। अभ्यास अवलोकनका लागि जिल्ला समन्वय समिति काभ्रेका प्रमुख दीपक कुमार गौतम, नेपाली सेना उपत्यका पृतनाका पृतनापति सागर बहादुर थापा, जिल्ला स्थित पालिकाका प्रमुख उपप्रमुख र वडा अध्यक्षहरू, प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल, 26 नम्बर बहिनी अड्डाका वाहिनीपति सहायक रथी सुनिल खले, जिल्ला स्थित सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरू, जिल्ला स्थित विभिन्न कार्यालयका प्रमुखहरू, विभिन्न संघ संस्थाका प्रमुखहरू, स्वास्थ्य कर्मी, रेड क्रस, उद्योग वाणिज्य संघ, भूतपूर्व सैनिक संघ, प्रहरी संघ तथा एनसीसी तालिम प्राप्त विद्यार्थीहरू, विद्यालयका शिक्षक तथा विद्यार्थीहरू र स्थानीयहरूको सहभागिता रहेको थियो। संयुक्त भूतपूर्व सैनिक एवं कल्याणकारी महासंघ नेपालले नवलपरासीको सुनवलमा निर्माण गर्न लागि वीर गोर्खा शहीद स्मारक स्थल शिलान्यास गरिएको छ। सन् 1825 मा ब्रिटिश इन्डिया सेनाले बहादुरी र इमानदारीको उच्च मूल्याङ्कन गरी हाम्रो वीर पूर्वज मिसनरीहरूलाई उनीहरूको रेगुलर सेनामा भर्ती गर्ने सम्झौता भएको थियो। पहिलो र दोस्रो विश्वयुद्धमा युद्ध गर्दा करिब 60,000 वीर गोर्खालीहरू शहीद भए, हजारौं घाइते भए र हजारौं हराएको अवस्थामा छन्। तिनै वीर पुर्खाले देखाएको वीरताको उच्च मूल्याङ्कन गर्दै यो वीर गोर्खा शहीद स्मारक बनाउन लागि हो। पूर्व मन्त्री
एवं सांसद ध्रुवबहादुर प्रधान र संयुक्त भूपू सैनिक एवं कल्याणकारी महासंघका अध्यक्ष कर्णेल धनबहादुर थापाले संयुक्त रूपमा शिलान्यास गरे। यहाँ गार्डन, 500 सिटको सभा हल, अतिथि आवास गृह, पार्किङ स्थल, कर्मचारी आवास गृह, गार्ड रुम लगायतका संरचना बनाउने योजना रहेको संस्थाका महासचिव कुलबहादुर केसीले जानकारी दिए। क्याप्टेन मानबहादुर थापाको अध्यक्षतामा वीर गोर्खा शहीद स्मारक निर्माण समिति गठन गरेर अगाडि बढेको छ। भूपू लगायत विभिन्न सङ्घ संस्थाको सहयोगमा हालसम्म करिब 40 लाख खर्च भएको र पहिलो चरणमा संरचना निर्माणका लागि करिब 2.5 करोड रुपैयाँको बजेट अनुमान गरिएको छ। यसको निर्माण कार्यले अन्तर्राष्ट्रिय स्तरमा महत्त्व राख्ने र यस क्षेत्रको विकास तथा चहल पहलमा सहयोग हुने आशा भूपू सैनिकहरूले गरेका छन्। झापाको बिर्तामोड 5 स्थित नगरको स्वामित्वमा रहेको देवीहाट बुधबारे बजारमा व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायहरूलाई व्यवस्थापन गरेर मात्र नगरले त्यहाँबाट हटाउनु पर्ने विभिन्न राजनीतिक दलहरूले बताएका छन्। लामो समयदेखि व्यापार व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायहरूलाई विगत 2 महिनादेखि नगरले बहुतले भवन बनाउने भन्दै पटक पटक सूचना जारी गरेर व्यवसाय हटाउन निर्देशन दिएपछि व्यवसायहरू त्रसित भएको भन्दै राजनीतिक दलले उनीहरूको व्यवस्थापनसँगै सोही ठाउँमा भवन बनेपछि व्यवसाय गर्न पाउनुपर्ने ग्यारेन्टी नगरले गर्नुपर्ने बताएका हुन्। नेकपा माओवादी केन्द्र बिर्तामोड नगर अध्यक्ष मोहन सुब्बा, राप्रपा नगर अध्यक्ष रन्जु प्याकुरेल, नेकपा एकीकृत समाजवादी नगर अध्यक्ष श्री प्रसाद सिटौला, रासपाका नगर अध्यक्ष शम्भु भण्डारी लगायतले सो कुरा बताएका हुन्। नगरपालिकाले उक्त ठाउँमा डीटीएफ लगानी मार्फत ऋण लगानीमा बहुतले व्यावसायिक भवन निर्माण गरिने भन्दै आकस्मिक रूपमा 35, 15, 10 र 3 दिने सूचना प्रकाशित गरिरहेकाले आफूहरू आतंकित तथा त्रसित भएको व्यवसायहरूको भनाइरहेको छ। उक्त स्थानमा 210 व्यापारीहरू व्यवसाय गर्दै आएको जनाइएको छ। नेपाल इङ्ग्लिस ल्याङ्ग्वेज टिचर्स एसोसिएसन नाल्टा झापाले शैक्षिक गुणस्तर तथा प्रधानाध्यापकहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले तालिमको आयोजना गरेको छ। नेल्टाल झापाले बिर्तामोडमा 3 दिने नेतृत्व विकास तथा विद्यालय व्यवस्थापन तालिम सुरु गरेको नेल्टाल झापा अध्यक्ष तथा केन्द्रीय सदस्य धर्मेन्द्र भट्टराईले जानकारी दिए। तालिमको उद्घाटन एक कार्यक्रमका बीच प्रमुख अतिथि बिर्तामोड नगरपालिका प्रमुख पवित्रा महतारा प्रसाईले गरेकी थिइन्। विद्यालयमा समग्र शैक्षिक गुणस्तर अभिवृद्धि गर्न बालबालिकाहरूमा समय सापेक्ष शैक्षिक गतिविधि र शिक्षण सञ्चालन गर्न प्रधानाध्यापकको महत्त्वपूर्ण भूमिका रहने भएकाले तालिमको आयोजना गरिएको नेल्टाल झापा अध्यक्ष भट्टराईले जानकारी दिए। तालिममा त्रिभुवन विश्वविद्यालयका एसोसिएट प्रधानाध्यापक डाक्टर शिवराम पाण्डे र त्रिभुवन विश्वविद्यालयका प्रधानाध्यापक तथा नेल्टा केन्द्रीय अध्यक्ष मोतीकला सुब्बा देवानले सहजीकरण गरेका थिए। रामेछापको उमाकुण्ड गाउँपालिका 7 भुजीमा विद्यालय पढ्ने बालबालिकाका लागि 5 दिने उद्घोषण तालिम शनिबार सुरु भएको छ। वडा स्तरीय बाल क्लब सञ्जाल भुजीको आयोजना तथा 7 नम्बर वडा कार्यालयको प्रायोजनमा तालिम आयोजना गरिएको हो। विद्यार्थीहरूमा उद्घोषण क्षमता विकासको लागि तालिम आयोजना गरिएको वडा कार्यालयले जनाएको छ। वडा स्तरीय बाल क्लब सञ्जालका अध्यक्ष आयुष सुनवारको अध्यक्षता तथा उमाकुण्ड गाउँपालिकाका सदस्य मनिता सुनवारको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि सुनवारले विद्यालय तहदेखि नै बालबालिकाहरूमा बहुप्रतिभा विकास होस् भन्ने उद्देश्यले तालिम आयोजना गरिएको बताए। कम्तीमा पनि विद्यालयमा सञ्चालन हुने कार्यक्रम उद्घोषण गर्न बाहिरको मान्छे खोज्न नपरोस् भन्ने तालिमको मूल उद्देश्य रहेको उनले प्रश्न पारे। तालिमको सहजीकरण नवराज प्रतीक र शिवसागर मगरले गरेका थिए। तालिमका वडा नम्बर 7 मा रहेका सबै 4वटा विद्यालयका बाल क्लबका 20 जना विद्यार्थीहरूको सहभागिता रहेको छ। मेची महाकाली बुहारी संयुक्त आवाज जिल्ला समिति झापाको कार्यालय स्थापना गरिएको छ। बिर्तामोड स्थित करामणीमा एक कार्यक्रमका बीच समितिको कार्यालयको उद्घाटन गरिएको हो। मेची महाकाली बुहारी संयुक्त आवाज केन्द्रीय अध्यक्ष तथा कार्यक्रमकी प्रमुख अतिथि यमु सुब्बा शर्माले समितिको कार्यालय उद्घाटन गरेकी हुन्। साथै सोही कार्यक्रममा केन्द्रीय अध्यक्ष यमु सुब्बा शर्मा तथा केन्द्रीय उपाध्यक्ष चन्द्र काफ्लेलाई सम्मान गरिएको छ। उनीहरूलाई सम्मान पत्र तथा मायाको चिन्ह प्रदान गर्दै सम्मान गरिएको हो। उनीहरूलाई झापा शाखा उपशाखा दमक र भद्रपुरको तर्फबाट सम्मान पत्र तथा मायाको चिन्ह सहित सम्मान गरिएको संस्थाकी छापा संयोजक शिखा खड्का गणेशले बताइन्। देश विदेशमा रहेका पीडित बुहारीहरूलाई संगठित गर्दै सामाजिक र कानुनी प्रक्रियाबाट उनीहरूका समस्या समाधानका साथै न्याय दिलाउने उद्देश्यका साथ 2077 साउन 21 गते संस्थाको जन्म भएको केन्द्रीय अध्यक्ष यमु शर्मा सुब्बाले जानकारी दिइन्। उनका अनुसार मेची महाकाली बुहारी संयुक्त आवाजमा हालसम्म देशभरिबाट 18,000 बुहारीहरू संगठित भइसकेका छन्। मेची महाकाली बुहारी संयुक्त आवाजको देशभर 52 जिल्लामा शाखा विस्तार भइसकेको उपाध्यक्ष काफ्लेले बताइन्। संस्थाकी छापा संयोजक गणेशको अध्यक्षतामा आयोजित कार्यक्रममा छापाको साध्यक्ष परु सुवेदीले स्वागत गरेकी थिइन्। देशकै खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।